नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा हजुरहरूलाई फेरि स्वागत छ। मैले यो मजा हजुरहरूलाई मैले देखाइसकेको छु। यो भन्दा अगाडिको पार्टमा दर्शकहरू मेरो जति पनि मलाई हेर्ने मेरो युट्युब च्यानलमा गएर निटिङ हेर्ने अरु अगाडि पनि हेर्नु चाहने मेरो दर्शकबिनहरूलाई म फेरि उपस्थित भए त साथीहरू। अनि मैले यो अब नानीहरूको यो मजाको लेस यो डोरी कसरी बनाउँछ, हामीले के इन्जारहरू केही नानीहरूको बेबीको लागि बनाउँदै नि हुन्छ। हेर्नुहोस् यो कसरी बनाउने हो, मैले हजुरहरूलाई यही डिजाइनमा पनि देखाइसकेको थिएँ कि यही डिजाइन त मैले देखाइसकेको छु हजुरहरूलाई। यो पनि 1 देखि 2 वर्षलाई पक्कै पनि हुन्छ नानीहरूलाई चाहिँ मैले अलिक ठुलो साइजमा बनाएँ। कोहीमा इलास्टिक हाल्नु मन लाग्छ, कसैमा इलास्टिक हाल्नु मन लाग्दैन। साथीहरू यी मैले यो त्यस्तै तरिकाले बनाएको डोरी हो है त। यो हेर्नुहोस्, मैले यो 3 घरले थालेको डोरी हो। यो यतिको मोटो भएको छ। अनि अहिले मैले यो बनाउने चाहिँ 2 घरले बुनेर थाल्ने छु है त साथीहरू। हेर्नुहोस्, यी मजाले ध्यान दिएर हेर्नु होला, कहीँ पनि सिलाइ छैन, एकदम सर्लक्कै कस्तो राम्रो डोरी बनिन्छ। हामीले यो मच्छरदानी मस्किटो नेटको झुलमा लाउँदाखेरि पनि हुन्छ, हामीले आफ्नो साडी लाउँदाखेरि भित्री कपडामा उसमा लाउँदाखेरि पनि हुन्छ। यो डोरी काम आउने छ साथीहरू। मैले चाहिँ यो 3 घरले थाल्दा पनि हुन्छ, हजुरको इच्छा हो 3 घरले थाल्नुहुन्छ कि 4 घरले थाल्नुहुन्छ कि। यस्तै गरेर मैले यो पम यसरी लाएर हेर्नुहोस् त कस्तो क्युट भएको छ यो बेबीको लागि। हेर्नुहोस्, अनि आफूले बेबीलाई लाएर चाहिँ यस्तो गरेर चाहिँ आफ्नै अन्दाजले चाहिँ यस्तो गरेर चाहिँ हामीले यस्तो सुर्काउने, यसरी गरेर चाहिँ गाँठो लाएर चाहिँ छोडिदिँदा हुन्छ। यसरी नै कति दामी देख्छ। अनि यही मैले फुर्का देखाउनु चाहेँ त साथीहरू। हेर्नुहोस्, दिदीले के देखाउन आँट्यो भन्नुहुन्छ ल, यो फुर्का यो डोरी बनाउनुको लागि चाहिँ मैले देखाउन आँटेको छु। अहिले मैले 2 घरले थाले पनि 3 घरले थाले पनि स्टाइल चाहिँ सेम यही हो है, हुनु जान्छ यसरी नै। कस्तो दामी डोरी बनेको छ। अनि म देखाउने छु है त। अनि त्यसको लागि के चाहिन्छ भने हामीलाई यो 2तिरै चुच्चो भएको, यो 2तिरै चुच्चो भएको यस्तो काँटा चाहिन्छ। यो मैले बिर्से किन्दाखेरि कति नम्बरको थियो, यहाँ त यस्तोमा त लेखेको हुँदैन। मैले हजुरहरूलाई देखाउन चाहेँ अहिले कि कसरी बनाउने भनेर चाहिँ है त। मैले अहिले 3 घरले मैले यो चाहिँ 2 घरको मात्रै थालेको साथीहरू। हेर्नुहोस्, मजाको लागि त अलिक सानै चाहिन्छ। मैले अहिले हजुरहरूलाई 3 घरको डोरी बनाएर देखाउने छु है त। यस्तै गरी सिम्पल सजिलो छ एकदम। यसै गरी घर यसरी थाल्नुहोस्, नै त भने यसै गरेर अर्को स्टाइल जस्तो घर थाल्दा पनि हुन्छ। यसरी सुर्काउने बनाएर चाहिँ यसरी बनाएर यसरी नै यो 2 घर भयो। अनि 3 घरको यसरी बनाउनु होला। हजुरहरूको इच्छा जति घरको बनायो भने नि। अनि यी 4 घरको बनाउँदा यसरी 4 घरको यस्तो गर्नुहोस्। अनि त्यहाँबाट बुन्नु सुरु गर्नुहोस्, स्टार्ट गर्नुहोस्। यसरी नै सिधै बुन्नुपर्छ। नयाँ भ्युअर्सहरू, नयाँ सिकाउने साथीहरूले पनि एकदम फर्स्टचोटि काँटा चलाउन नजान्नेहरूले सिक्नु पर्दाखेरि चाहिँ बुन्नुको लागि प्र्याक्टिस गर्दाखेरि चाहिँ यसै गरेर गर्नु होला है त। यसरी नै यही डिजाइनमा यही डोरी सिक्दाखेरि पनि हजुरहरूले काँटा चलाउन नजान्ने साथीहरूले पनि यही डोरी बनाएर सिक्दा पनि हुन्छ। अब यतापट्टि मैले यसरी ताने, अब यस्तै गर्दै यसरी नै फेरि यसरी नै बुन्नुपर्छ। यो काँटा यताउति फर्काउने काम छैन यसमा। यसरी नै अनि यसलाई फेरि यस्तो गर्दै यतापट्टि सार्यो अनि यसरी नै बुने। अनि यो धागो मोटो हुनुको कारणले अलिकति ठुलो हुनेछ यो, तर तरिका चाहिँ हजुरहरूले जति घर, 1 घरको चाहिँ बन्दैन नि फेरि दर्शकबिन, 1 घरको बन्दैन। 2 घरदेखि चाहिँ स्टार्ट हुन्छ। 2 घर, 3 घर, 4 घर। यसलाई त घर स्लिप गर्नु हुँदैन, यसरी नै बुन्नुपर्छ। यसरी नै यसरी गोलो हुँदै जान्छ। हेर्नुहोस् न,
अनि यसलाई फेरि यसरी सार्यो, यसरी सार्यो अनि यसरी पछाडिपट्टि कस्तो भयो भन्नुहुन्छ ल। यसरी यस्तो हुन्छ, केही जोइन यस्तो केही पनि देख्दैन। यसमा 16 डोलै डोरी आउँछ, एउटा डोरीको एउटा सेप भएर आउँछ। अनि यस्तो यस्तो गरेर सार्यो अनि यसलाई अलिक यस्तो यस्तो गरेर तान्ने कोसिस गर्नुहोस् है साथीहरू। यसो तान्नुहोस्, नै त लुज भएर फ्याङ्ग यस्तो पर्छ। अनि यस्तै गर्नुहोस् है। मैले 4 घरको चाहिँ देखाएँ है त। यस्तो यस्तो हुनु जान्छ यो 4 घरको। अनि हजुरहरूले नानी बाबुको लागि सक्सको लागि बनाउँदाखेरि चाहिँ 3 घरको ठिक्कै हुनु जान्छ है त। 3 घरको धागो अब 4 प्लाईको छ भने 3 घरको हाल्नुहोस्, 6 प्लाईको छ भने 2 घरकोले पनि ठिक्कै इनफ हुन्छ। धागो माथि पनि भर पर्छ, कोही मोटो धागो छ भने 2 घरको मात्रै ठिक्क हुन्छ, अलिक पतला धागो छ भने 3 घरले, त्यस्तै हो। अनि अलिकति पतला झन छ भने 4 घरको हो यस्तो थाल्नु होला। नानीहरूको यो पेन्टको लागि त अलिक मोटै राख्नुहोस्, किनभने नानीहरूको यस्तो टाइट भएर कसेर डोरीले डाम बस्ने गर्छ। त्यस कारणले चाहिँ मैले अघि देखाएको थिएँ नि त्यो पेन्टमा, बेबी पेन्टको त्यो 6 प्लाईको धागो 4 घरले मैले बनाएको हो। त्यो साइजले ठिक्कै हुन्छ, धेरै लट्ठा ठुलो पनि राम्रो देख्दैन। यसरी हेर्नुहोस्, राउन्ड हेर्नुहोस्, देख्नुभएको छ होला नि मजाले। सजिलो छ एकदम। मैले अब सबै थोक बेबी सुटको देखाइसकेपछि मैले यो डोरी लाउनु पनि किन मैले छुटाउनु साथीहरूलाई भनेर चाहिँ मैले अर्को स्टाइलले यो डोरी बनाउन सिकाएँ साथीहरू। यसरी हेर्नुहोस् कति राम्रो भयो, 16 डोलो केही छैन, एकदम फिनिसिङ राम्रो भएर जान्छ क्या यसरी। यसरी बुझ्नु भयो होला मेरो साथीहरूले। यस्तै हो बनाउने तरिका। यति गर्दा त बुझ्नु भयो, घर थालिओरी यसरी नै सरासर यसरी बनाउने। सजिलो छ, तर यो 2टा चुचो भएको काँटा चाहिन्छ है। अनि यसरी यसरी सार्दिनुहोस्, दुईपट्टि यो हामीले के अरे माथिको जेन्ट्स स्वेटरहरू नानीहरूको स्वेटर बनाउँदाखेरि हामीलाई यो 4 काँटाको जरुरत पर्छ। हजुरहरूले मार्केटमा किन्दाखेरि 4 काँटी घाँटी बुन्नेको गला बुन्ने 4 काँटी भनेर किन्नु होला। यसमा 4टाै आउँछ यो काँटा। नजान्ने साथी, थाहा नहुने भ्युअर्सहरूलाई भन्नु चाहेँ मैले, थाहा हुने साथीहरूलाई सबै थाहा भइरहेछ। मैले यो देखाएको कस्तो लाग्यो, मलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाउ दिनुहोस् है त साथीहरू। चित्त नबुझेको खण्डमा मलाई कमेन्ट लेखी पठाउनु होला। अरू नयाँ भ्युअर्सहरूले अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब सब्सक्राइब गरेर मात्रै हुँदैन नि फेरि साथीहरू, त्यसमा बेल बटनलाई प्रेस गर्नुपर्छ। अरू मन पर्यो भने लाइक पनि गर्नु होला। अरू साथीहरूले पनि जानुन्, त्यसको लागि आफ्नो इष्टमित्र छरछिमेकीहरूलाई सबैलाई सेयर गरिदिनु होला। अहिले तपाईँको दिदी यही बिदा चाहन्छु, अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार, थ्याङ्क यू।